नमस्ते। अनि बहिनी हजुरको नाम? मेरो नाम मनिषा थापा। धेरै मालाले मेरो नाम आशिका थापा छ। हजुर आशिका। हजुर ल, यति बेला हामी मनकामना मन्दिर नजिकै छौँ होइन, माथि है मनकामना मन्दिर, मनकामना तल, मनकामना भन्दा थोरै तल है, त्यो माथि होइन। ओके हेलो, अलि अर्कै त्यही भएर अलिक गाह्रो हुन्छ। भने तिनसम्म छ होइन त्यहाँ, ओके। मनकामना भन्दा थोरै तलपट्टि हामी एउटा डाँडामा चाहिँ मनकामना भयो, सुन्तला, मनकामनाको सुन्तला। ओके ओके, भिडियो पनि लाउनु भएर चाहिँ तपाईँले ल अनि यो पनि मगरको भित्रै पऱ्यो होइन, त्यतिकै हो त्यो। अब बुढाहरूले अर्कै गरेर लाउँछ, अब हामीले त यसो सात्तै नन्डाटीको नै भन्यो भने त देखावटी जस्तै त हो होइन, अन्त बुढाहरूको त ठिकै कुरा हो। यसको अर्थ चाहिँ के हो दाइ खास, यो यो गकुल लाउनेको चाहिँ? यो पहिला हाम्रो मगरहरूले यो गकुल लाउने एउटा गहनाको रूपमा पनि छोरा मान्छेले पनि लगाउँथ्यो अरे होइन, अब त्यो विज्ञहरूले भन्ने कुराहरू हो। यो चाहिँ भाङ्रा भनिन्छ, यो मगर प्लस यो गुरुङहरूले पनि लगाउँछ होइन, गुरुङले पनि लगाउँछ। छुट्टै छुट्टै हुन्छ नि त गुरुङको र मगरको होइन, यो छुट्टै भन्नाले अलिकता आफ्नो पहिचानकै, हाम्रो चाहिँ खुर्पट्याग राखेको हुन्छ यो त सेतो खुर्पट्याग भन्ने, एउटा उसाल्ने हँसिहाल्ने हँसिहाल्ने त्यो पनि थियो। अब त्यो चाहिँ यो भाङ्रासँगै लाउनुपर्छ त्यो होइन, त्यसको पनि छ। अब त्यसरी बनायो, त्यसपछि यो गरे होइन, त्यसपछि यसो गरेर दुईतिर त्यो गाँठो पाऱ्यो, कति सजिलो रहेछ लगाउनु त है। सजिलो भने जान्नु जाने होइन, सिकिसकेँ सजिलो, दुईतिर गाँठो पार्नु रहेछ अनि त्यसपछि यताबाट यसरी हाल्यो, यताबाट हाल्यो, सकिहाल्यो नि। ल, यो परम्पराको भेषहरू भन्छ होइन, त्यही त। अब यो भाङ्रा सबै नेपालमा बनेको गयो नि, नेपालमै हो, तपाईँहरूले बनाउनुहुन्छ कि किनेर लिएर आउनुहुन्छ? पहिला त यी यस्तो चिजहरू चाहिँ बुन्नेको हल्का चाहिँ हामीले देखिन्थ्यो, आमा बजेहरू गाउँतिर, काठमाडौँको यो धागो के, काठमाडौँ गएर लिएर आएर यहीँ बुन्थ्यो, अहिले चाहिँ त्यो चाहिँ छैन। अब एउटा फोटो खिच्नु मैले यो यहाँ होमस्टेमा आउनेलाई चाहिँ दिनालाई बनाउनु भयो, यो कसरी बनाउनुहुन्छ, के हुन्छ यसको सिस्टम चाहिँ? यसको चाहिँ अब के अरे मुलालाई काटेर सुकाउने, के अरे एक दिन चार पाँच घन्टा घाममा सुकाइसकेपछि अनि हाम्रो यहाँ लोकल तोरी अनि मेथीले उ गरेर के अरे तेलमा झानेर अनि यो यो सबै मरमसाला मुसेर के अरे पहिला भुटेर अनि सु के अरे पिसेर अलिक ठिक्कको क्या बेसरी खस्रो होइन मसिनो होइन अनि त्यसमा मजाले मोल्छ तेल राखेर अनि धेरै समयको राख्नको लागि चाहिँ हामीले थोरै मात्रामा क्या भिनेगरको पनि युज गर्छौँ त्यो अलि धेरै समय टिकोस् भनेर क्या अचार चाहिँ नबिग्रियोस् भनेर हो, नत्र हामीले त्यस्तो अरू चिज चाहिँ केही पनि राख्दैन त्यो, अरू चाहिँ गाउँमै पाउने नेचुरल नै हो। अनि यो गाउँमा यहाँ आएकोलाई चाहिँ खानाको लागि खानासँग हजुर खानासँग अचारको अनि यो के हुन्छ, कति समयसम्म राख्नुहुन्छ, कसरी? यो चाहिँ पाँच छ महिना टिक्छ, पाँच छ महिना टिक्छ हजुर, तर लङै टिक्छ भन्छ त्यो, थोरै भिनेगर राख्यो भने भनेर लङ्छ। खासै बनाउँदैन, हल्का फुल्का मात्रै बनाउँछ, लोकल यही उत्पादन हुने अकबरे खोर्सानी छ त्यो, अर्को पनि यसरी यस्तै तरिकाले नै बनाउँछ त्यो। अनि यो यहाँको मान्छेलाई तपाईँहरूले चाहिँ किन्न खोज्यो भने चाहिँ कसरी बेच्नुहुन्छ कि बेच्नुहुन्न? अब यो त बेच्ने त अलि असम्भव हुन्छ, किनभने उहाँहरूले अब एक वर्षसम्म खानु खोज्ला होइन, त्यो त त्यो
हुँदैन फेरि तर बिक्री गर्छ भन्ने बनाउन चाहिँ सकिन्छ पानी बनाउन चाहिँ थोरै बनाउँछ कसै कसैले तर अब जस्तो बजारमा चीज जुन हालछ नि चीजहरू त्यो चीज हालेर चाहिँ बस्छ तर यो चाहिँ अब तत्कालको लागि चाहिँ हुन्छ जुन बजारमा बनाएको भेनेगर हाल्यो त्यस्तो नि बजारको त फेरि सबै कुराहरू बजारको किनेर ल्याएर हालेको भयो हैन तर यो त के हो भन्दा सबै यहीँको भयो नि त यो चाहिँ नेचुरल भन्नु या चाहिँ लोकल निको उत्पादनहरू भयो खास लोकलमा बनाउँदाखेरि चाहिँ कागतीको रस हो होइन अब परेको यो कागतीको रसमा चाहिँ खुर्सानी हाल्ने यो चाहिँ भेनेगरमा बनाते हो र यहाँ नदेखाम भने सोचे तपाईँले फेरि हामीहरूले अब लोकल बनाउँदाखेरि चाहिँ कागती अब यो के अरे अगब्रे खुर्सानी अनि हल्का सुकाउने धोएर हल्का सुकाउने अनि कागती पनि हल्का सुकाउने अनि काटेर दसवटा कागती राख्नु परेछ भने पाँचवटालाई चाहिँ निचारेर रस निकाल्ने अनि पाँचवटा चाहिँ स्यासानो यदि यदि पिस बनाएर हालेर अनि त्यो पनि खप्छ यो हामी चाहिँ गोर्खा जिल्ला मनोकामना मन्दिरभन्दा थोरै तलपट्टि मनोकामना मगर होमस्टे हाम्रो सुरेशजी हुनुहुन्छ उहाँ चाहिँ पोखराको हुनेवाला वरिष्ठ पत्रकार जे सिक्दै गरेको मान्छे कस्तो भयो हिजोको बसाइ हिजोको एकदम राम्रो भयो है बसाइ अनि त्यसपछि आउँदाखेरि कस्तो भयो अनुभव आउँदाखेरि अनुभव पनि चाहिँ छुट्टै अनुभव छ अलिकति अँधेरो भयो अझ दिउँसोमा आउनु पाएको भयो अझ हेर्दै हेर्दै आउनु रमाइलो अबेला भयो आउँदा त्यो तल बसियो नि त होइन तल बसियो साथीहरूलाई कुरियो त्यसले गर्दा नि अलिकति ढिलो भयो तर यो ठाउँ चाहिँ एकचोटि आउनुपर्ने ठाउँ हो बेलुका चाहिँ अझ बत्ती बलेको सर राम्रो देखिन्छ कस्तो राम्रो देखिन्छ अनि यहाँ माथि यहीँ भयो मनोकामना हामी यहीँनिर छौँ दस मिनटको मनोकामना जान पनि तपाईँ चाहिँ उतापट्टिबाट आउँदाखेरि चाहिँ भन्दा यतापट्टिबाट आएर बसेर जानेलाई चाहिँ एकदम यहाँ आएर बसेर मनोकामना दर्शन गर्न चाहिँ एकदम राम्रो घरै बसेर मनोकामना दर्शन गरे जस्तो हुन्छ आनन्द होइन सस्तो बनियो भरपर्दो भने जस्तो यहाँ चाहिँ बस्नु पनि अलिकति सुपथ मूल्य हुने भयो अनि खाना पनि अर्ग्यानिक उहाँहरूले भन्नुहुन्छ होइन अर्ग्यानिक हुने भयो हजार एक हजारमा चाहिँ हामी बेलुका बस्यो त्यसपछि बिहानै ब्रेकफास्ट पनि समथिङ के भन्यो भने बेलुका आउँदाखेरि स्वागत भयो त्यस पछाडि बेलुका खाना खाइयो बसियो अनि बिहान ब्रेकफास्ट भयो हजार रुपियाँमा त्यसभन्दा प्लसको चाहिँ अब त्यो अनुसार खाना अनुसारको रेट थपिँदै जान्छ ओके तपाईँ यदि मनोकामना आउने प्लान बनाउँदै हुनुहुन्छ अथवा यहीँ बस्ने हो भने चाहिँ होमस्टेमा मजाले बसेर त्यसपछि मनोकामना दर्शन गरेर फर्किन सक्नुहुन्छ हाइवेमा म खैरेनीमा ओर्लिएँ होइन खैरेनीमा ओर्लिसके पछाडि अब खैरेनीमा ओर्लिसके पछाडि अब यहाँ आउने चाहिँ गाडी कतापट्टि पाइन्छ के हुन्छ कति हिँड्नुपर्छ म हिँड्नुपर्छ कि पर्दैन के छ कसो छ त्यो सर भनिदिनु पऱ्यो हजुरले अब खैरेनी चोकमा झरेपछि कोही हिँडेर पनि आउनु सकिन्छ नि तर अटो पनि पाउँछ र तलबाट पुल तरेपछि आउनु पर्यो होइन के दरौदी दरौदी पुल पनि तर्नु पर्यो हामी यता त्यो मर्स्याङदीको त्यो अटोलेलाई अटोसित चाहिँ दरौदी पुल पारिदिनु भनेर भन्नु पर्यो त्यो उताको पुल आफैदेखि आइसकेपछि दाहिने साइडबाट हाम्रो के रे यो माथि आउने बाटो छिर्नुहुन्छ मनोकामना जाने बाटो भनेर अनि त्यहीँ दरौदीको पुल पनि छ अनि दुबान अब त्यहाँ के अरे ढाड भन्छ क्या हाम्रो त्यो ठाउँलाई चाहिँ ढाडदेखि गाडी लाग्छ हाम्रो यहाँ सुमो लोकल अनि तपाईँहरूले अब कन्ट्याक्ट गरेर आउनुभयो भने हामीहरू मार्फत गर्नुभयो भने हामीले त्यहाँ चोकमै पनि पठाइदिन सक्छौँ सुमो गाडीले कति लिन्छ यहाँ आएको चाहिँ भाडा यहाँ आएको चाहिँ हाम्रो यहाँ गाउँमा आएको चाहिँ 200 रुपियाँ लिन्छ अहिले अब यो कच्ची रोड छ अब पछि पक्की अब बन्दैछ त्यो बनिसकेपछि त अलिक कम होला अहिले चाहिँ 200 रुपियाँ कति समय लाग्छ गाडीमा चाहिँ ठ्याक्कै गाडीमा हामी 40 मिनट गुड मर्निङ भयो कस्तो छ त शङ्कर सर बेसरी राम्रो छ नि सर तपाईँको सुनाउनु मेरो किसिमै छ नि किसिम छ अविस्मरणीय भयो रेकर्ड तोडियो हो तोडियो रेकर्ड बनाइछ फेरि रेकर्ड तोडियो नि तोड्यो है तोडियो सर मलाई लगाइरहेको थियो कि रेकर्ड तोड्नुहुन्छ भन्ने लगाइरहेको थियो त्यहाँ भित्र दर्शन गर्न पाइन्न आज तपाईँ मध्ये हेर्ने हो दर्शन गर्न आउँदा परिवारसँग आउने Thank you.
पछि अब हामी खाना खायौँ होमस्टे नम्बर नौमा ढकमाया म्यामले चाहिँ राम्रो खाना खुवाउनु भएको छ ल त्यसको लागि धेरै धेरै धन्यवाद छ है ल होमस्टेबाट चाहिँ माथि लाग्दैछु मन्दिरतिर है आजको यात्रा चाहिँ एकदम सुखद रमाइलो भएको छ यसमा चाहिँ अलिकति थोरै कता कता मन चिसो भएको छ तर चिसो अब शङ्करजीका जोक्सहरू अलिक कम आइरहेको छ मन चिसो कि पेट चिसो भयो होइन पेट चिसो भन्दा पनि मन कता चसक्क भइरहेको छ वडा कार्यालय कहाँ न बुवा मेरो यहाँ यो त कता वडा कार्यालय छ र के मनकामना मन्दिर ल मेरो चाहिँ यो दोस्रो पटक ए ल एकचोटि म त छ सातचोटि आइसकेँ मनकामना मन्दिर हामीसँग पहिलोचोटि आएको साथी हुनुहुन्छ उहाँलाई पनि तपाईँले उहाँको अनुभूति यसो लिनु होला को हुनुहुन्छ उहाँ चाहिँ तपाईँ अगाडि हिँड्नु भएको दीपक पाण्डे सर ए ल उहाँको त भाइरल कन्टेन्ट रहेछ भाइरल कन्टेन्ट हो म त झ्वाम झ्वाम बासेर के अरे भालेको सिरो उकालेर त्यहीँ तपाईँको चाहिँ झार पारेर घिउ हारेर ल्याम् ल्याम्बा थिएन आउनु सही पाकिसक्यो हो नि यो भने चाहिँ सबै यहीँ उत्पादन भएको भयो हजुर दाइ भन्नुहोस् के भन्नु पऱ्यो मैले त्यहाँ अहिले भुतले ढुङ्गा हानेर राजेन्द्र दाइले मलाई यहाँ हो कहाँनिर त्यहाँ तलपट्टि उता हामी हिँड्दै आयौँ नि हो कि ढुङ्गै हान्यो ढुङ्गा हान्यो नि एकचोटि हान्यो म यसरी छेल परेँ अनि त्यसपछि फेरि हान्छु कि भनेको थोरै तल आएँ अनि राजेन दाइले को चाहिँ ढुङ्गा हान्ने भनेर एकछिन कराए बुढाले कराएको अनि फेरि ढुङ्गा हान्छ फेरि भन्दा भन्दै त्यस पछाडि फेरि भित्ता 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 लुकेर आयो मनकामना मन्दिर कतिचोटि हो सुरेशको यो चाहिँ म दोस्रो पटक हो दाइ तपाईँ कति पटक भयो मेरो त्यही होला सेम सेम टु सेम तर पसल गयो भने त यस्तो भयो क्या दाइ त्यो पनि सुनको जल भयो नि त नि दाइ सुनको जल भयो मनकामना मन्दिर दर्शन गरेर भक्तको मन्दिर भन्छु